गुण स्किल डेभलपमेन्ट प्रविधिको सहयोगमा ललितपुर महानगरपालिका वडा नम्बर 12 को आयोजकमा साथै नै उद्यमशीलता विकास तालिम सञ्चालन गरिएको छ। यो कार्यक्रम विशेष गरी वडा नम्बर 12 भित्र बसोबास गर्ने व्यक्तिहरूलाई लक्षित गरेर तालिम दिएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष ज्यूले कार्यक्रमको उद्घाटन गर्दै तालिममा सहभागी हुने व्यक्तिलाई राम्रोसित तालिमको सदुपयोग गरेर सबै व्यक्तिहरू उद्यमशीलता हुनका लागि आग्रह गर्नुभयो। गुण स्किल डेभलपमेन्ट प्रविधिको आयोजक गुण ताम्रकार ज्यूले महिला सशक्तिकरण गर्नका लागि उद्यमशीलताले सबल सक्षम र दक्ष बनाउनका लागि साथै नै उद्यमशीलता विकास तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उद्यमशीलताको विकास गरेर व्यवसायिक रूपमा अगाडि बढाउनका लागि यो कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। त्यसमा हाम्रो ज्यादा नदो त्यो ज्यादा चाहिँ पूर्ण रूपमा छ महिला उद्यमी जे चिसो म को हुँ या छोसेसने दाल्ने म को हुँ चिसो मेमिङ चाहिँ क्रियानी जिक्षेपले त्यत्रो ज्यादा छ आउ ए म को जि चाहिँ थोइ नानो त्यही ठाउँ चिसो 24 वटा व्यवसाय थन बिक्ल त 24 वटा व्यवसाय 24 जना चाहिँ थोत्रो पुगै यहाँ गाउने उसको लागि चिसो प्रेम दान पुरा ठाउँ त्यहाँदेखि वचनबद्धता ब्याधि गरी चाहिँ सहयोग या कुमारी ब्याङ्क यो थ्रु खन त्यहाँ त्यहाँ उसको लागि चाहिँ जोरदार ताली धन्यवाद सङ्घीय पाख्नु जे चाहिँ उक्त ग्वालियाना छपिन्द चाहिँ यहाँ यहाँ गाउने छ उद्योग वाणिज्य सङ्घ ललितपुर उद्योग वाणिज्य सङ्घले दुई हिसाब हो छपिन्द ग्वालियामा जो कर्तव्य न खजी युवा तथा महिला यो जुन पोस्ट थियो नाच दुमा उक्त चाहिँ छिसो उसले आफू उक्त चाहिँ अब उमेर सानो त्यहाँ दिल उसले त खसखस चाहिँ यहाँ चाहिँ छिउ ज्या खु उसले यहाँ बिल ढाँसा चाहिँ छिउ उद्यमी यहाँ फाइदा चाहिँ भरोसा क्या दुमा आठ थोले सेक्सन थन पोचाका मेरो सेक्सन त जित्या औद्योगिक व्यवसाय विकास प्रतिष्ठानका कार्यकारी निर्देशक लक्ष्मण प्रसाद भट्टराईज्यूले यस कार्यक्रममा सहभागी हुने व्यक्तिहरूलाई तालिम दिनुभएको थियो। उहाँले कस्तो व्यक्ति उद्यमी हुन्छ, आय आर्जन कसरी गर्न सकिन्छ, स्वरोजगार कसरी भइन्छ, व्यवसाय कसरी गर्ने लगायत धेरै कुराहरू तालिममा सहभागी हुने व्यक्तिहरूलाई सिकाउनु भयो। कुनै व्यापार वा व्यवसाय सुरु गर्नु नै उद्यमशीलता हो। यसमा व्यापार वा व्यवसाय व्यवसाय सम्बन्धी सोचाइदेखि लिएर दीर्घकालीन रूपमा व्यवसाय सञ्चालन गर्ने सम्मका कुराहरू पर्दछन्। नयाँ व्यवसायहरूको सञ्चालनका लागि इच्छा शक्ति र क्षमता अभिवृद्धि गर्न उद्यमशीलता आवश्यक छ। उद्यमशीलताले पेसा व्यवसाय गर्न व्यक्तिलाई उत्प्रेरित गराउने इच्छा शक्ति बनाउने बढाउने गर्दछ। साथ दिने उद्यमशीलता विकास तालिममा प्रशिक्षक जीवहरूलाई मायाको चिन्ह पनि प्रदान गरिएको थियो। हाम्रो यहाँ के भयो भनेदेखि चाहिँ पुरुषले लोन लिने महिलाको नामको लिने कसरी भने श्रीमतीको नाम व्यवसाय दर्ता गर्ने श्रीमतीले त्यो व्यवसाय के हो थाहै छैन फोटो श्रीमतीको टाहनी नायर त श्रीमतीको टाहनी अनि त्यहाँ जाने बेला श्रीमान जाने र श्रीमानले त्यो लोन लिने त्यो 3% एउटा अर्को ब्याङ्कको बदमासी छ। ब्याङ्कले त्यो लोन यदि डिस्पर्समेन्ट अथवा त लगानी गरेन भनेदेखि उनीहरू पेनाल्टी तिर्नुपर्छ। पेनाल्टी तिर्न उनीहरू तयार तैपनि त्यो लोन नदिने दिइहाल्यो भने आफ्नो भाइ छोरा आफ्नो भाउजू माइजू कसलाई दिएर फेरि त्यो पैसा त्यहाँ फिक्समा राख्यो 3% पैसा फिक्समा राख्यो भने 11% आयो 8% त सिधै उसलाई नाफा भएपछि माइजूको नाउँ लिएर माइजूको नाउँमा उता डिपोजिट गरिदिनु। यस्ता बदमासीहरू नेपालमा पर्याप्तै छन् तर त्यो उद्देश्य र त्यो ल कार्यक्रम बनाएको छ असाध्यै सुन्दर हो। इम्प्लिमेन्टेसन भन्छ हामी कार्यक्रमको तहमा चाहिँ यसमा चाहिँ त्यही खोरापातीहरू चाहिँ चलेको छ। म्याडमले भनिरहनुहुन्छ अब यहाँ चाहिँ न्युहारहरू हेप्यो आदि न्युहार भनेकोलाई हामीले चाहिँ हेर्नुहोस् निजी ब्याङ्क खाता कसको छ भनेपछि यहाँ लोन लगभग सबैको छ 2-4 जना मात्रै छैन यो कमर्सियल ब्याङ्कमा खाता खोल्नुको म फाइदा भन्छु है यो सहकारीमा त सबैकै हुन्छ तर सहकारीको चाहिँ आफ्नै चिन्जान आफ्नै नाताबाट उपलब्ध हुन्छ तर यो कमर्सियल ब्याङ्क चाहिँ 1 वर्ग वा 6 वर्गमा खाता खोल्दाखेरि हो यसरी पछि आफूलाई चाहेको बेलामा कर्जा पनि लिन पाइयो अहिले त झन् विभिन्न बिमाको सुविधा पनि छ
ब्याङ्कमा खाता खोल्ने बित्तिकै बिमाको सुविधा अटोमेटिक परिवार होइन मुदतमा आज आइरहेको छ. मुख्य कुरा हजुरहरूको पैसा सुरक्षित मुक्त भयो सरकारले खाना खाएर खाँदा एकदम त्यो त्यो पहिलो अब कमर्सियल ब्याङ्कले कर्जाको बारेमा यहाँले जिज्ञासा भइरहेको छ भने यो महिला उद्यमी कर्जाहरूले लिनुको लागि त्यहाँको फर्म चाहिँ दर्ता भएको फेसबुक रेजिस्टर नभएको फर्म नै दिने कर्जा लिनलाई चाहिँ रेजिस्टर गरेको व्यापार सुरु गर्नलाई चाहिँ भनेको छैन. तर ब्याङ्कले के हेर्छ भने तपाईँले कहिलेदेखि काम सुरु गरेको भन्ने कुरा रेकर्ड केले गर्छ भन्दाखेरि त्यसको माप पनि के हो भन्दाखेरि तपाईँले कति वर्षदेखि त्यो लगानी के अरे दर्ता गरेर चलाउनु भएको छ त. होइन मैले धेरै देख्छु क्या मेरो नाम अनुभवमा के देख्छु भने मैले चलाएको त 5-6 वर्षै भयो एउटा सिलाइ बसेको तर मैले दर्तै गरिनँ किनभने झमेला छ त्यहाँ ट्याक्स रिन्यू गर्नुपर्छ अनेक अनेक झमेला दिन्छ त्यसले गर्दा मैले दर्ता चाहिँ गरिनँ. मैले अस्ति बिमारबाट मात्रै दर्ता गरेको भनेको थिएँ. अब त्यो गऱ्यो भने ब्याङ्कको आँखाबाट के देख्छ भने तपाईँले कामै बिमेर मात्रै गरेको भन्ने बुझिन्छ. तर व्यवहारिक रूपमा त हो थाहा हुन्छ भर्खर वर्षदेखि काम गरेको भनेर हामी त यसरी कुरा गर्दाखेरि बुझ्छौँ उहाँले भर्खर गरायो कि अथवा होइन धेरै बेर भयो धेरै समय भयो भन्ने थाहा हुन्छ होइन. तर यहाँहरूले अब महिला उद्यमी कर्जै लिएर आफ्नो भएको बिजनेसलाई अझ बनाउनु त भने होइन तपाईँसँग भएको सेयरमेन्ट छ भने ब्याङ्कले अर्को विषय दियो भने तपाईँको पुँजी त 300 भयो नि त होइन. तपाईँले पहिला 100 रुपियाँ लगाएर 10 रुपियाँ कमाइरहेको त्यही व्यापार त्यही पसल त्यही आफ्नो जुन जे छ आफ्नो व्यापारलाई 300 रुपियाँको बनाएर 30 रुपियाँ कमाउनु पाएन त मात्र केले फरक पऱ्यो यहाँहरूलाई लगानी गर्ने लगानीमा फरक पऱ्यो. त्यसलाई उद्यमशीलता भन्छ र अब यो एक किसिमको इच्छा शक्ति जगाउने माध्यम पनि हो उद्यमशीलता. ताकि अब कतिपय अवस्थामा चाहिँ हामी महिला धेरै गृहिणीहरूको चाहिँ कस्तो समस्या हुन्छ भनेदेखि चाहिँ हामी उद्योग दर्ता गर्न चाहन्छ कुनै पेसा व्यवसायहरू दर्ता गर्न चाहिँ भित्री कतै न कतै चाहिँ आफ्नो मनमा लागिरहेको हुन्छ म किन घर बसिरहने मैले पनि केही गर्न सक्छु मैले पनि गर्नुपर्छ भन्ने किसिमको कहीँ न कतै लाग्छ नि होइन तपाईँहरूलाई लाग्छ कि लाग्दैन भनेर लाग्छ. कतिपयले गरी पनि रहनु भएको होला होइन तर पनि घरमै बसिरहँदाखेरि चाहिँ अरू दिदी बहिनीहरूले अरू दाजुभाइले श्रीमानले लगायतका छोराछोरीहरूले गरिरहँदाखेरि मैले नि फलाने एक न एक थोक गरेको भए हुन्थ्यो भने जस्तो भित्रै पनि एक किसिमले दबिएर के सप्रेस भएर बसेको हुन्छ के त्यसलाई जगाउने काम चाहिँ तपाईँलाई उद्यमशीलताले गर्छ. त्यही भएको कारणले गर्दाखेरि यो उद्यमशीलता ट्रेनिङ राख्ने उद्देश्य नै त्यही हो कि तपाईँहरूलाई ताकि तपाईँहरूमा भित्र दबिएर रहेको इच्छा शक्ति काहीँ न काहीँ मनको कुनै पनि एउटा उसमा चाहिँ रहेको कुरालाई चाहिँ बाहिर प्रस्फुटित गर्ने एउटा उद्देश्य चाहिँ यो उद्यमशीलता ट्रेनिङहरू राखेको हुन्छ. जस्तो हाम्रो घरेलु तथा सानो उद्योग कार्यालयमा पनि यही किसिमको नै निकाय हो कि हामीले उद्यमी तयार गर्ने यो हाम्रो एउटा दुईवटा लक्ष्य हुन्छ. हामीले एउटा उद्योग दर्ता गर्ने भन्ने हुन्छ एउटा चाहिँ उद्यमी तयार गर्ने भन्ने हुन्छ. उद्यमी तयार गर्नको लागि चाहिँ हामीले विकास तालिमहरू मैले योभन्दा अगाडि नै हामी खाजा खाइरहेको बेलामा पनि हामीले ट्रेनिङहरू दिन्छौँ भनेको थियौँ. त्यो भनेको नै तपाईँलाई उद्यमी बनाउने हाम्रो एउटा लक्ष्य पनि हुन्छ. त्यो भएरले यो चाहिँ हामी चाहिँ एक किसिमले होइन यो तालिम तपाईँ म चाहिँ एक किसिमले जोडिएकै छौँ जस्तो लाग्छ क्या हामी चाहिँ होइन. त्यो भएर म तपाईँहरू उद्यमी बन्न खोज्ने मान्छे म उद्योग दर्ता गर्ने मान्छे होइन दर्ता गरिदिने फेसिलिटी दर्ता गर्ने त भन्नु भएन सहजीकरण गर्ने र तपाईँहरूलाई उद्यमी बन्न उत्प्रेरित गर्ने तालिमहरू प्रदान गर्ने निकायको मान्छे भएकोले हामी एक किसिमले चाहिँ जोडिएका छौँ जस्तो लाग्छ है. त्यो भएको कारणले पनि मलाई यो फ्लोरमा अझ पनि दिदी बहिनीहरूसँग चाहिँ कुराहरू आफ्नो अनुभवहरू एक्सप्रेस गर्न पाउँदाखेरि एकदमै धेरै खुसी लाग्छ. त्यही भएर पनि म यो प्रोग्राममा आउँदाखेरि यस्तो यस्तो प्रोग्रामहरूमा आउँदाखेरि चाहिँ एकदमै इन्ट्रेस्टेड नै हुन्छु. अब यसमा चाहिँ के हुन्छ उद्यमशीलतामा भनेको जस्तो सरले नै तपाईँहरूलाई अब यो क्लास 6-7 दिनको 10 दिनको पनि हुन्छ 7 दिनको पनि हुँदो रहेछ होइन. यसमा चाहिँ विशेष गरेर तपाईँहरूलाई पहिला चाहिँ तपाईँहरूको इच्छा शक्तिलाई चाहिँ जगाउने काम गर्छ. त्यस पछाडि बिजनेस प्लानहरू बनाउने त्यसका रिस्क फ्याक्टर बिजनेस प्लान बनाउँदाखेरि रिस्क फ्याक्टरहरू हेर्ने तपाईँको मनीका कुराहरू हुन्छन् त्यो कहाँबाट ल्याउने भोलि उद्योग व्यवसाय गर्दै जाँदाखेरि चाहिँ के कस्तो रिस्कहरू आउँछ भोलि पैसा त आउनु छ. त्यहाँ अब वडा नम्बर 12 महानगरपालिका वडा नम्बर 12 नगरखेल
बाबत यो साथीले उद्यमता शीलता विकास तालिमको चाहिँ यहाँ सञ्चालन हुन गइरहेछ। त्यसैगरी आज जुन यो 19 वटाबाट सञ्चालन हुन गइरहेको उद्यमशीलता तालिममा यहाँ पार्नुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ यो पुरस्कृत डेभलपमेन्टको तर्फबाट म गुणदेशी ताम्राकारको चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र आज टाइम दिएकोबाट यो उद्यमशीलता ट्रेनिङमा चाहिँ के सिक्नुहुन्छ हजुरहरूले होइन, यसको लागि चाहिँ हाम्रो प्रमुख टिचर हाम्रो प्रशिक्षक ज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु। र प्रमुख प्रशिक्षकबाट चाहिँ आजको यो कार्यक्रममा चाहिँ के हुन्छ त यो 7 दिनमा हामी के सिक्न सक्छौँ र यो जुन 7 दिनको उद्यमशीलता ट्रेनिङले चाहिँ हाम्रा के विकास हुन्छ यो पछि चाहिँ हामी कहाँ जान सक्छौँ यसको लागि चाहिँ हाम्रो सरलाई पनि यहाँ मन्तव्यको लागि राख्न गइरहेको छु। र योभन्दा सबभन्दा पहिला चाहिँ हामी यो कार्यक्रममा एउटा खादाको ओह्राएर यो कार्यक्रमलाई सुरुवात गर्न चाहे आफैभित्र विकास गर्नुपर्ने कुरा हो। त्यसले गर्दा त्यो विकास मैले कसरी गर्छु, मैले उत्पादन गरेको या वस्तु या सेवा त्यसलाई बजारमा लगेर कसरी बेचेँ भने प्रभावकारी ढङ्गले बिक्री हुन्छ। प्रभावकारी भन्ने शब्द राखेको छ, प्रभावकारी भने एक बेर किनेर फेरि फर्केर नआउने होइन, फेरि फेरि आउने काम त प्रभावकारी हुन्छ, सम्झी सम्झी आउने काम। त्यो गर्नलाई मसित के हुनु पर्छ, सामान त सबै मान्छेले उस्तै उस्तै बेच्छ तर कुनै पसलमा भिड लाग्छ कुनै पसलमा मान्छे आउँदैन, कारण त्यसमा केही कुराहरू छन्, ती कुराहरू के हुन्छ। अर्को कुरा, मैले गर्न लागेको व्यवसाय कत्रो आकारमा गर्ने, जत्रो आकारमा गर्दाखेरि मलाई म भन्न सक्ने लेभल हुनुपर्छ। यो सबै गर्न त्यो व्यवसाय गर्न कति पुँजी लाग्छ, कति पैसा लाग्छ, त्यो पैसा कहाँबाट जुटाउँछु, एक वर्ष काम गरिसकेपछि मेरो हातमा के रहन्छ, जुन कुरो काम गर्नुभन्दा पहिला नै मैले कसरी नाप्न सक्छु, त्यो कुरालाई चाहिँ हामी व्यावसायिक योजना भन्छौँ। त्यो व्यावसायिक योजना, मेरो योजना दुई तरिकाले बनाउन सक्छु म, एउटा जानेकालाई पैसा तिरेर बनाइदियो भन्न सक्छु, एउटा मेरो योजना म आफै बनाउँछु। यहाँ चाहिँ तपाईँको योजना तपाईँ आफैले बनाउनु पर्छ, यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति पीडा पनि हुन्छ एक दुई दिन, पीडा भनेको मतलब हिसाब मिल्दैन, यतापल्टा उतापल्टा खोज्यो कति कुराको दरभाउ थाहा छैन, यी कुराहरूले गर्दा अलिअलि पीडा हुन्छ, तर पीडा पछाडि चाहिँ असाध्य मजा आउँछ। जुन दिन तपाईँको हातमा एउटा योजना हुन्छ त्यो 7 दिन हुन्छ तपाईँको हातमा योजना, म यो काम गर्छु यसरी गर्छु, यो यति पुँजी लगाउँछु, यति मान्छे राख्छु, यस्तो घरमा गर्छु, यस्तो मेसिन औजार ल्याउँछु, टोटल कुरा तपाईँहरूलाई छर्लङ्ग हुन्छ। छर्लङ्ग भएपछि जसरी तपाईँहरू आँखा चिम्ले पनि आफ्नो घरको कोठा देख्न सक्नुहुन्छ, यहाँ चिम्लेर आँखा चिम्लियो यसलाई टोटल 35 घन्टा, 7 दिनमा 5-5 घन्टा दरले 35 घन्टा तपाईँहरूको कोठाभित्र भन्नु, त्यो भए पनि एउटा सेपमा तपाईँहरूलाई पुर्याउन सकिन्छ। र यसमा नियमित उपस्थितिको खाँचो हुन्छ, एक दिन छोड्यो भने साङ्लाको यस्तो यस्तो भएको ठाउँमा बिचको एक दिन छुट्यो भने 2 हुन्छ, ट्रेनिङै 2 पनि दिन सक्छ। त्यसले गर्दा रेगुलर उपस्थित भइदिनु होला भनेर म अपेक्षा गर्छु। अहिले यति नै कुरा गर्छु, 7 दिन पछाडि के हुनुभएको नि गुनाजीको चाहिँ मनमा लेखाएर उहाँ एउटा ट्रेनिङमा एक दिन आउनु भएको थियो, एक दिनको क्लास मेरो नाम पनि लेख्दा थो त्यसरी लेखाउने हजुर नमस्कार। हामीले प्रडक्ट गरेर बजारमा बिक्री गर्न सक्यौँ भने जति पनि ल्याएको हामीले कहीँ बेच्नै सकिएन भने उत्पादन गरेको त्यतिकै खेर गएपछि हाम्रो लगानी सबै डुब्यो। त्यसले गर्दाखेरि यो लगानी उठ्नको लागि बजार कसरी दिने र कुन ठाउँमा सम्पर्क गर्ने कसरी गर्ने भन्ने विषयमा पनि हामी यो ट्रेनिङबाट तपाईँहरूलाई चाहिँ सबै प्राप्त गर्न सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ आर्थिकमा पनि अब कसैको आफूले चाहिँ काम सिप छ, बजार पनि छ तर आर्थिक छैन,
हामीले चाहिँ लगानी गर्नलाई पैसा छैन भने कसरी गर्ने, त्यसको लागि पनि हामी अब गुन्जेल चाहिँ यो छ नम्बरमा पनि भएको छ, यो बैङ्कहरूसँग कोअर्डिनेसन गरेर बैङ्कले चाहिँ लोन लिने सामुदायिक रूपमा समग्रमा चाहिँ लोन लिएर चाहिँ त्यही लोनबाट चाहिँ आफूले प्रडक्ट गरिसकेपछि त्यो प्रडक्ट चाहिँ बजारमा हामीले आफ्नो नाफा राखेर गर्नु कमाउन सक्यो भने चाहिँ त्यही ब्याज तिरेर कम मलमा हुन्छ। यो महिला उद्यमशीलताको लागि चाहिँ हाम्रो नेपाल सरकारले पनि छुट्याएको छ, कम ब्याज दरमा चाहिँ लोन लिनेछ। त्यो प्रावधान भइसकेपछि आर्थिक रूपमा पनि हामी दिन सक्ने र अनि बजार पनि पाउने, तर बजार पनि पाउने आर्थिक पनि पाउने भयो। तर हामीले के गर्ने त अब हुनाले हामीले एउटा यो प्रडक्ट गऱ्यो भने यो ट्रेनिङ लिएर हामीले यो सिकिसकेपछि यसबाट यो आम्दानी हुन्छ र आफ्नो हातमा भएको चाहिँ सिप पनि बन्ने भयो, आफूले जाने कुरा बनाउनु पनि भयो। त्यसले गर्दाखेरि यो ट्रेनिङ 7 दिनको ट्रेनिङ अति नै महत्त्वपूर्ण हो। अहिलेसम्म भइरहेको मध्येमा अब गुन्जेले 6 वटामा पनि गरिसकेको छ जस्तै, अब हाम्रो सर नै पाल्नुभएको थियो, सरबाट नै यो उहाँहरूको कामै तपाईँलाई चाहिँ यो 7 दिनभित्रमा तपाईँले कुन कुन ट्रेनिङ लिने, कस्तो खालको ट्रेनिङ लिने र कुन ट्रेनिङ लिँदाखेरि तपाईँलाई फाइदा हुने र अहिलेको जमानामा फेरि कस्तो हुन्छ भन्दाखेरि हामी घरमा बसी बसी पनि त्यतिकै नहुने हुन्छ। हामी अब भन्दाखेरि हामी गृहिणी भन्छौँ, घरमा काम पनि छैन अनि फुर्सद पनि छैन, त्यतिकै भएर अब त्यसले गर्दाखेरि हामी अब कमाउने एकजना हुन्छ, घरमा परिवार 5 जना हुन्छ, त्यसले त्यस्तो अवस्था आउँदाखेरि घरमा पनि अलिक गाह्रो, तर त्यतिकै बस्नु र गृहिणी भएर बस्दाखेरि पनि अलिकति आम्दानी भयो भने चाहिँ एउटा घर व्यवहार पनि चल्ने भयो, आफूलाई पनि हुने भयो। यो किसिमबाट चाहिँ हामीले जान सक्यौँ भने अहिलेको जमानामा अहिलेको अवस्थामा हाम्रो बजारमा चाहिँ एउटा कम्पिटिसन मार्केटमा पनि जान पाउने भयो र कम्पिटिसनै मार्केटमा पनि हामीले आफ्नो जीविकोपार्जन गर्न सक्ने भयो। त्यसले गर्दाखेरि यो 7 दिन उद्यम विकास तालिम चाहिँ अति नै महत्त्वपूर्ण तालिम चाहिँ यहाँले राम्रोसँग दिनुहोस् र 7 दिनसम्म हाम्रो विभिन्न उद्योगपतिहरू र बैङ्कहरूले चाहिँ अवलोकनको लागि विभिन्न सेक्टरमा पनि गर्नुहुन्छ होला, तपाईँले राम्रोसँग यसमा सिकेर आफूले पनि हाम्रो 12 नम्बर र आफ्नो व्यक्तिगत पनि तपाईँले हाम्रो नाउँ राख्न सक्ने किसिमबाट र 12 वटा त प्रडक्ट भएको भन्ने चाहिँ बजारमा दिन सक्ने हिसाबबाट गर्न सकौँ भन्ने शुभकामना पनि दिन चाहन्छु। र यो ट्रेनिङले तपाईँहरूको एउटा सुरुवातमा तपाईँले गर्नुहोस्, यो ट्रेनिङले तपाईँहरूको चाहिँ उद्यमी बढे उद्योगको रूपमा बढिसकेपछि अरू हाम्रो महिलाहरू पनि हामी पनि लिन चाहन्छौँ उहाँहरूसँग नानीलाई। नानीलाई भन्नुभयो जस्तै अहिलेको मेन सब्जेक्ट भनेको महिला सशक्तिकरणको लागि चाहिँ सबैभन्दा चाहिने भनेको आर्थिक हो। जबसम्म महिला हुँदैन होइन, यो जुन वडा सबल हुँदैन, त्यही भएर हामीले आफ्नो महिला दिदीबहिनीहरूको लागि चाहिँ उद्यमशीलता ट्रेनिङले चाहिँ सबल बनाउन र आफ्नो क्षमता प्रस्तुत गर्न र आफ्नो लक्ष्यमा पुग्नलाई चाहिँ यस्तो ठुलो मद्दत गर्छ गर्दछ भने हामीले विश्वास राखेका छौँ। र आजको कार्यक्रममा यो सभापतिज्यूलाई चाहिँ यो कार्यक्रममा शुभकामनाको लागि शुभकामनाले प्रोभाइडर हुनुहुन्छ उहाँ। आजको यस कार्यक्रमलाई प्रमुख अतिथिको रूपमा पाल्नुहुने हाम्रा 12 नम्बर वडाका वडाधीशहरूलाई, आजको यस हाम्रो कार्यक्रमलाई प्रशिक्षकको रूपमा पाल्नुहुने हाम्रो प्रशिक्षक सरज्यू र यहाँ उपस्थित हाम्रो जम्मा 25 वटा समूहहरू छ। समूहबाट पनि एक एकजना होइन दुई दुईजना, कोही समूहबाट आउनु भएको छैन, कोही समूहबाट दुई दुईजना आउनु भएको छ। सम्पूर्ण दिदीबहिनीहरूमा म 12 नम्बर वडाको महिला सदस्य र हाम्रो वडा स्तरीय महिला कमिटी छ उसको पनि संयोजकको रूपमा काम गरेको भनेर सबैमा ज ज रूपमा नमस्कार गर्दछु। अघि भन्नुभयो जस्तै 7 दिने कार्यक्रम, हामीले धेरै कार्यक्रम अस्तिको 5 वर्ष पनि हामीले धेरै तालिमहरू पनि दिइसकेका छौँ। यस तालिमलाई पनि हामी कसरी सदुपयोग गर्ने, यो तालिम मात्र लियो तर हाम्रो घर घरमा मात्र सीमित भयो, बजारमा चाहिँ हामी घर जान सकेको छैनौँ। त्यस कारणले गर्दाखेरि कसरी जाने कसरी गर्ने भनेर मैले धेरै मनमा डुबिडा भएर यो अब तालिम चाहिँ नलिउँ भन्ने पनि मेरो विचारमा लागेर मैले के पनि गर्न पनि
गर्न गरेको त हो तर पनि मलाई चाहिँ मनै उत्सुकता नभएको तर चाहिँ गुणसँग कार्यक्रम भएर गुणसँग चाहिँ हामी कोर्डिनेसन गरेँ मैले अब कसरी जाँदा हुन्छ भन्दाखेरि अब सात दिनको हाम्रो अस्ति छमा चाहिँ एकदम राम्रोसँग सात दिने उद्यमशील तालिम गरेँ त्यसबाट चाहिँ केही गर्न सकिन्छ कि भन्ने उहाँको सुझाव भएर हुन्छ अब निर्माण पनि गरौँ भने मेरो धारणा भएर आजको कार्यक्रम मैले चाहिँ राखेको हो र अघि दाइले भन्नुभयो जस्तै हाम्रो बैङ्क पैसा नभए पनि हामीले चाहिँ बैङ्कको थ्रुबाट भए पनि हामीले लिएर चाहिँ हामी काम गर्न सकौँ भन्ने आशा छ तर पनि हामीले यो बैङ्कमा मात्र लोन लिएर काम मात्र गऱ्यो भने यो हाम्रो चाहिँ अब व्यापार व्यवसायमा कसरी जाने भन्ने पनि हामीलाई नलेज पनि हुनु पर्यो त्यस कारणले गर्दाखेरि हाम्रो सर हुनुहुन्छ उहाँले चाहिँ राम्रोसँग सात दिनभित्रमा उहाँहरूले चाहिँ हामीले उत्पादनमूलक कार्यक्रम गरेको उत्पादन गरेको तालिमले प्राप्त गरेको सामानलाई चाहिँ कसरी बजारमा लाने भन्ने उहाँले सात दिनभित्रमा सब सिकाउनुहुन्छ भन्ने आशा पनि छ र आजको हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक आइदिनु भएको र शुभकामनासहित मन्तव्य राखिदिनु भएकोमा हाम्रो वडा अध्यक्ष नामदारलाई धेरै धेरै धन्यवाद र हाम्रो यस गुण स्किल प्राइभेट लिमिटेडले डेभलपमेन्ट स्किलले सात दिनसम्म राम्रोसँग सिकाउनुहुन्छ र पुनः फेरि पनि हाम्रो दिदीबहिनीहरूलाई बैङ्किङ मार्फत पनि उहाँहरूलाई आर्थिकको केही पार नहुनको लागि सहज गरिदिनुहुन्छ भने उहाँलाई पनि धेरै धेरै धन्यवाद र सरले चाहिँ हाम्रो सात दिनभित्रमा सरको पाँच दिनको पाँच घन्टा भन्नुभयो सरले दिनको पाँच घन्टा ढैलेटेका साथ तपाईँहरू बसेर यस कार्यक्रममा सफल पारिदिनुहुन्छ भने सबैमा धन्यवाद दिँदै यो कार्यक्रम आजबाट सुरु गर्नको लागि सबैलाई शुभकामनासहित यो सात दिनभित्र तपाईँहरू बसिदिनुहुन्छ भने हार्दिक शुभकामना दिँदै अध्यक्ष सचिव गर्नुभएको हाम्रो संस्थाजीलाई संस्थाजीले भन्नुभयो जस्तै यो जुन ट्रेनिङ तपाईँहरूले विगतमा पनि धेरैवटा ट्रेनिङहरू लिइसक्नु भएको छ होइन लिँदै हुनुहुन्छ यो ट्रेनिङ मात्र होइन अबको हाम्रो मेन फोकस भनेको ट्रेनिङ लिइसकेर चाहिँ अलिकति सस्टेनेबल आफ्नो बिजनेसलाई चाहिँ कसरी अगाडि बढाउने त त्यसमा के कस्तो कारणले गर्दा हामी पछि परिरहेछौँ यो कुराहरू चाहिँ सबै यो सात दिनमा चाहिँ तपाईँहरूले सिक्नुहुनेछ किनभने सबभन्दा पहिला उद्यमशील बन्नको लागि उद्यमशीलताको ट्रेनिङ नै चाहिन्छ भन्छु म किनभने मैले पनि यो विगत बाह्र वर्ष अगाडि नै एउटा उद्यमशीलताको ट्रेनिङ लिएको थिएँ त्यो ट्रेनिङबाट ममा चाहिँ धेरै विकास भएको र यहाँसम्म आइपुगेको चाहिँ मलाई महसुस भएर चाहिँ सबभन्दा पहिला हामीले यो उद्यमशीलता भनेको के हो उद्यमी किन बन्नुपर्छ हामी उद्यमी बन्यो भने चाहिँ हामी कसरी अगाडि बढ्न सक्छौँ आफू जस्तै अरू दसजनालाई पनि हामीले उद्यमी कसरी बनाउन सक्छौँ र आफू सबल भयो भने हाम्रो ओह्रालाई पनि कसरी सबल बनाउन सक्छौँ किनभने यो ओह्रा नम्बर बाह्रको आर्थिक सहयोगले यो कार्यक्रम सञ्चालन हुन गइरहेछ यो कार्यक्रम भनेको तपाईँ हामीले तिरेको जुन ओह्रामा तिरेको ट्याक्सबाट नै यो कार्यक्रम सम्भव भएको हो त्यही भएर हजुरहरूले चाहिँ यो सात दिनलाई एकदम धैर्यका साथ र यसबाट धेरै कुराहरू सिक्दैछु र यो सात दिनपछि चाहिँ म एउटा यस्तो काम गर्नेछु भन्ने अठोटका साथ अगाडि बढ्नु होला भन्ने धेरै धेरै शुभकामनाका साथ आजको कार्यक्रम चाहिँ यो जुन उद्घाटन सेक्सन चाहिँ यही सकेको र यो आजदेखि नै क्लास सुरु हुने चाहिँ जानकारी गराउँदै सम्पूर्ण यो जुन दिदी बहिनीहरूलाई चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रममा उपस्थित भइदिए र जुन हाम्रो यो उदाधिज्यूले एउटा हौसला बढाउनु भएको छ यसको लागि पनि हाम्रो उदाधिज्यूलाई धेरै धेरै धन्यवाद र जुन यो कार्यक्रमलाई अर्गनाइज गर्नको लागि एउटा ल हुन्छ त भन्ने एउटा जुन विश्वासका साथ यो कार्यक्रमलाई अगाडि बढाउनको लागि जुन संस्थाजीले यो जुन मेहनत गर्नुभएको छ यसको लागि पनि संस्थाजीलाई पनि धेरै धेरै धन्यवाद र यो कार्यक्रममा मुख्य प्रशिक्षकको रूपमा हाम्रो इतानी सर उहाँ चाहिँ लेखनाथ इतानीजी हुनुहुन्छ उहाँको टाइम लिन मलाई छ महिना लाग्छ एउटा कार्यक्रमको लागि इभन उहाँले चाहिँ एकदम उता कार्य जुन उहाँको कार्यालयमा पनि सबै मिलाएर यो आजदेखि सुरु गरौँ भनेर एउटा जुन प्लान गरेर आउनु भएको छ यसको लागि पनि धेरै धेरै धन्यवाद सरलाई मलाई विश्वास छ यो जुन सात दिनको यो ट्रेनिङले चाहिँ एउटा तपाईँहरूमा चाहिँ उद्यमशीलताको विकास भएर तपाईँहरूले गरिरहेको यो उद्यम जुन घरैमा पनि गरिरहेको उद्यमलाई चाहिँ ठुलो बनाउनलाई तपाईँहरूलाई चाहिँ मद्दत पुग्नेछ भन्ने विश्वासका साथ आजको कार्यक्रम यही समाप्त भएको घोषणा गरेँ अहिले चाहिँ हाम्रो क्लासको सेक्सन सञ्चालन हुँदैछ धन्यवाद